सधैँझै कविता हजुरहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। सुन्नुहोस् कविता निर्दोष। जलेको हर अङ्ग चितामा भन्दा भिन्न छैन, सर्लक मरेको वृक्ष जै शरीर त्यो अलग छैन। गहिरो घाउ चर्किरहने मनमा पिर चिथोरे घिसारे लुछेका भाउ पोक्ने भर छैन। चिथोरे घिसारे लुछेका भाउ पोक्ने भर छैन। बलियो बन्धक निर्दोषहरूको बन्नेको ए समाज किन भइस गैर जिम्मेवारी त। सक्सेस भने यथार्थ बतलाइदे यो नक्कली सहरको, सक्सेस भने यथार्थ बतलाइदे यो नक्कली सहरको, सक्सेस भने मयनबत्ती बुझ्न दे रेटी रेटी गला अपराधीको, रेटी रेटी गला अपराधीको। खुल्ला हिँडिन्न सडकभरि जन्माराको राज, हरेक नारी बन्नेको छ एउटै भाग्यको लास। नारी बन्न उसका निम्ति भएको छ जन्म श्राप, नारी बन्न उसका निम्ति भएको छ जन्म श्राप। खुल्ला हिँडिन्न सडकभरि हकार मच्यो कालको, खुल्ला हिँडिन्न सडकभरि हकार मच्यो कालको। सक्छौ भने एक घमण्डी मान्छे हो दुई एक दुई पटक बिस पिएर देखाऊ। सक्छौ भने ए स्वार्थीका पुजारी हो स्वाभिमानको मन्त्र पढेर देखाऊ। सक्छौ भने ए स्वार्थीका पुजारी हो स्वाभिमानको मन्त्र पढेर देखाऊ। जब लेखिन्छ निमुखा र अवलाका किस्साहरू कानुनका ठेलीमा न्याय गुहारका हिस्साहरू, तब कान थुनेर बस्ने समाज त आफै बन्छस् दोषी बरु। यसै कसैको हत्यामा चुपचाप बस्ने बानीले तेरो, यसै कसैको हत्यामा चुपचाप बस्ने बानीले तेरो। सुन्दैछु बा आमाले छोरी गुमाए, सुन्दैछु माइतीले चेली गुमाए, अझै उसो के गुमाउने हो। नजरबन्दीले आवाजबन्दीले मौनताले उच्च नीचको गन्तीले धनी गरिबको गन्तीले अझै उसो के गुमाउने हो, अझै उसो के गुमाउने हो। यो झुटो समाजलाई त रमिताको आदत छ, किनकि यहाँ झुट मात्र मजाले बिक्छ, किनकि यहाँ झुट मात्र मजाले बिक्छ। कहिलेसम्म नारीहरूको अपमान समाजमा बिक्री गर्ने? भोलि तिम्रै घरमा छिरेको दिन सङ्गीन हत्या दोहोरीको दिन, बलात्कार पछि हत्या भएको दिन, कहिलेसम्म नारीको अपमान समाजमा बिक्री गर्ने? कुन चाहिँ समाजलाई गुहार माग्छौ, कुन चाहिँ बहिरोलाई सहारा माग्छौ? जुन समाजमा मरेको मान्छेहरू बस्दछ, जुन समाज अन्यायको रमिता हेर्नमा व्यस्त छ, जुन समाज अन्यायको रमिता हेर्नमा व्यस्त छ, त्यो समाज सेतो रङ कालो पाटो खाल्टो अनेक भिरालो बाटो, हराए चढ्दै बाटो डराए बन्दै लाटो। हेर हेर बलात्कारी फरार कमजोरी कसको, हेर हेर बलात्कारी फरार कमजोरी कसको। हुन्न अब जागा जागेर उठ उभिएर हेर, मर्मको अहम कर्मको कर्तव्य चुनेर हेर। भयो जे जति अब हुन्न मानेर डर, मृत्यु त छँदैछ मर्नु अघि नमर। मर त लड्दै हितको जितमा मर, मृत्यु त छँदैछ मर्नु अघि नमर। मर त लड्दै हितको जितमा मर। तिमी आफै आफ्नो घरको मालिक, तिमी आफै आफ्नो नगरको सालिक, नबन अन्जान निर्दोषमाथि सजग तिमी हो भने। मेटाई फाला दाग दूषित विनाश गर अपराध, यदि सजग तिमी भन्छौ भने, यदि सजग तिमी भन्छौ भने, यदि सजग तिमी भन्छौ भने।